शरणागति सरल छ कि कठिन छ त जान्नका लागि सनातन धर्म प्रवचन श्रृंखला भाग 50 हेर्नुहोस्। राधे राधे। हिजो र अस्ति हामीले शरणागतिको परिभाषा के हो भनेर चर्चा गर्यौं र आज हामी शरणागति सरल छ कि कठिन छ यसको बारेमा चर्चा गर्न गइरहेका छौं। तर त्यसअघि आउनुहोस् यो प्रवचन श्रृंखलामा जे जति विषय वस्तुहरूका बारेमा चर्चा गर्यौं त्यसलाई संक्षिप्त रूपमा फेरि मनन गरौं। सनातन धर्म प्रवचन श्रृंखलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै अनन्त मात्राको सुख चाहन्छौं। यस्तो सुख चाहन्छौं जुन प्रतिक्षण बढ्दै जाओस् र सधैं रहिरहोस्। र त्यस्तो सुख वेद शास्त्रले बताए कि भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ। भगवानलाई प्राप्त गर्नको निम्ति केवल एउटा उपाय छ, भगवानलाई जानेर। भगवानलाई जान्ना साथ तुरन्त भगवान मिल्नुहुन्छ। त्यसैले हामी भगवानलाई जान्नको निम्ति वेद शास्त्रको शरणमा गए। वेद शास्त्रले बताए कि भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। त्यसैले हामी इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्दैनौँ। साथै भगवान दिव्य हुनुहुन्छ, इन्द्रिय मन बुद्धि माइक छन्। भगवान अनन्त विरोधी धर्महरूको अधिष्ठान हुनुहुन्छ। अनेकौं कारणहरू वेद शास्त्रले बताए, जुन कारणहरू सुन्दा सुन्दा हामी लगभग यही निश्चयमा पुगेका थियौँ कि भगवान जान्न सकिने तत्त्व नै होइन। फेरि वेद शास्त्रले नै बताए कि जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यही जीवले भगवानलाई जान्न सक्छ। अर्थात् भगवानलाई एउटा उपायद्वारा जान्न सकिन्छ, त्यो हो भगवत कृपाद्वारा। भगवत कृपा कसरी हुन्छ? वेद शास्त्रले नै बताए कि भगवत कृपाको निम्ति एउटा शर्त छ। जसले त्यो शर्त पुरा गर्यो उसमाथि भगवानले कृपा गरिदिनुहुन्छ र त्यो शर्तको नाम हो भगवत शरणागति। अर्थात् पहिले हामी भगवानको शरणमा जानु पर्यो अनि हामीमाथि भगवानले कृपा गरिदिनुहुन्छ अनि उहाँको ज्ञान दिनुहुन्छ अनि हामी उहाँलाई जान्न सक्छौँ अनि अनन्त सुखले युक्त हुन्छौँ। र यो शरणागति वेद शास्त्रको सार हो। सबैले यही बताए कि भगवानको शरणमा जानु छ, भगवानको शरणमा गएर नै भगवानले कृपा गर्नुहुन्छ। अब यो शरणागति केलाई भनिन्छ यसको बारेमा पनि हामीले चर्चा गर्यौँ र यही बुझ्यौँ कि शरणागति एउटा अवस्थाको नाम हो, जुन अवस्थामा पुगेर जीवले केही पनि गर्दैन। अर्थात् सब थोक उसले भगवानमा समर्पित गरिदिन्छ। अब उसको कार्य भगवान स्वयं गर्नुहुन्छ। अर्को परिभाषा बताइयो शरणागतिको, त्यो निर्बल बन्नु। कुनै पनि बल, कुनै पनि आश्रय नलिनु, केवल भगवानको नै आश्रय लिनु, यो हो शरणागति। शरणागतिको अनिवार्यता वेद शास्त्रले बताए कि जबसम्म हामी भगवानको शरणमा जाँदैनौँ तबसम्म हामीमाथि भगवानको कृपा हुन सक्दैन, हामी भगवानको कृपाको लाभ लिन सक्दैन। यद्यपि भगवानले त निरन्तर कृपा गर्नुहुन्छ, गरिरहनु भएको छ, तैपनि शरणागत भएपछि नै हामी त्यो कृपाको लाभ लिन सक्छौँ। अब यस प्रकारले शरणागतिको अनिवार्यतालाई सुनेर हामी एउटा सन्देह मनमा ल्याउन सक्छौँ, सन्देह गर्न सक्छौँ कि शरणागति सरल छ कि कठिन छ। यो एउटा शंका आउन सक्छ। शरणागति अनिवार्य हो
यो त हामीले बुझ्यौँ वेदशास्त्रद्वारा। र अनादिकालदेखि अहिलेसम्म हामी भगवानको शरणमा जान सकेनौँ। यदि गएको भए हामी माथि कृपा हुन्थ्यो, हामी भगवानलाई जान्न सक्थ्यौँ। यसको मतलब त हामी भगवानको शरणमा पुग्न सकेका छैनौँ। त्यसैले यस्तो कार्य जुन अनादिकालदेखि आजसम्म हामीले गर्न सकेनौँ, अनन्त जन्म हाम्रा बिते, हामीले अनन्त पटक महापुरुषहरूको प्रवचन सुन्यौँ, प्रयत्न पनि गऱ्यौँ, शरणागति अनिवार्य रहेछ, शरणागत हुनु पर्यो भगवानको भनेर प्रयत्न पनि गऱ्यौँ, तैपनि हामीबाट हुन सकेन। त्यसैले यो शरणागति अवश्य अत्यन्त कठिन कार्य होला। यो निश्चयमा हामी पुग्न सक्छौँ। त्यसैले अब हामीलाई यसको समाधान गर्नु छ कि शरणागति सरल हो कि कठिन हो। आउनुहोस् अब यसको समाधान गरौँ। यसअघि सम्मका विषयहरू हामीले चर्चा गरिसक्यौँ, अब नयाँ विषय चर्चा गर्न जाँदैछु। कृपया ध्यान दिएर सुन्नुहोला। वास्तवमा शरणागति अत्यन्त सरल छ, ध्यान दिनुहोस्। अनादिकालदेखि अहिलेसम्म म भगवानको शरणमा पुग्न सकिनँ, त्यसैले शरणागति अवश्य कठिन हुनुपर्छ, यो जुन हाम्रो शङ्का हो या हाम्रो तर्क हो, यो गलत तर्क हो। किनकि शरणागति वास्तवमा अत्यन्त सरल छ। कसरी त, अब बुझ्नुहोस् कसरी। हेर्नुहोस्, शरणागतिको तात्पर्य नै हो केही पनि नगर्नु, केही पनि नगर्नु, न त राम्रो गर्नु न त नराम्रो गर्नु। अब बुद्धि लगाउनुहोस्, सोच्नुहोस्, तर्क गर्नुहोस् कि केही गर्न सरल हुन्छ कि केही नगर्न सरल हुन्छ। हामीले केही दृष्टान्तहरूको बारेमा चर्चा गरेका थियौँ नि, एउटा भर्खरै जन्मेको बालक, नवजात शिशु, उसले केही गर्दैन, पूर्ण शरणागत हुन्छ आमाप्रति। अब उसले केही गर्नु परेको भए पो कठिनाई हुन्थ्यो कि भर्खरै जन्मेको बालकले कहाँ गएर भोजनको प्रबन्ध गरेर दुध ल्याएर तताएर पिउनु पर्यो भने कठिन हुन्छ। तर केही नगरिकन आमामाथि आश्रित भएर रोएको भरमा उसले दुध पाउँछ, सपथोक पाउँछ। संसारी आमा त अज्ञानी छिन्, अल्पज्ञ छिन्, सम्पूर्ण सामर्थ्य छैन, तर भगवान् त सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ। त्यसैले भगवान्ले त जीवको सब मनोरथ पूर्ण गरिदिनुहुन्छ, अनन्त आनन्दले युक्त गरिदिनुहुन्छ। त्यसैले जसरी त्यो बच्चालाई केही नगर्न केही गर्न भन्दा सरल हुन्छ, सजिलो हुन्छ, त्यसै गरी हामीलाई पनि केही गर्न भन्दा केही नगर्न सजिलो हुन्छ। अर्को दृष्टान्तको बारेमा हामीले चर्चा गरेका थियौँ, द्रौपदीको। जबसम्म अरूको बलमाथि आश्रय लिएकी थिइन्, जबसम्म आफ्नै बलमाथि पनि आश्रय थियो, त्यति बेला कठिनाई थियो, परिश्रम गर्नु परेको थियो द्रौपदीले। तर जब निर्बल बनिन्, त्यसपछि त केही गर्नै परेन। निर्बल बन्न त सरल छ, बल लगाउनु भन्दा। गजराजजीकै दृष्टान्त हेर्नुहोस्, 1000 वर्षसम्म गोहीसँग द्वन्द्व भयो, युद्ध भयो, कठिनाई थियो त्यसमा, तर जब केही गरेन, निर्बल बने, त्यसमा के कठिनाई थियो र। त्यसैले यस प्रकारले हामी यो अनुमान गर्न सक्छौँ कि शरणागति अवश्य सरल हुनुपर्छ। जस्तै एउटा दृष्टान्त लिनुहोस्, मानिलिनुहोस् एउटा व्यक्ति बाटोमा हिँड्दा या मोटरसाइकल चलाउँदा दुर्घटना भयो, गम्भीर रूपमा घाइते भयो, चोट लाग्यो। अब त्यो घाइते अवस्थामा घिस्रिँदै घिस्रिँदै सडकको बिचबाट किनारामा पुगेर केही बेर सुरक्षित हुनको लागि उसले प्रयत्न गर्यो, तर यत्तिकैमा उसले देख्यो 2-4 जना व्यक्तिहरू दौडिएर उतर्फ आउँदैछन्। उसलाई लाग्यो यिनीहरूले मलाई अवश्य सहयोग गर्न आएका हुन्। त्यसैले उसले जुन घस्रिने कार्य गरिरहेको थियो, बल्ल तल्ल गरेर घस्रिँदै थियो, त्यो गर्न उसले बन्द गरिदियो, शरणागत भयो। व्यक्तिहरू आए,
उसलाई समाते लिएर गए छेउमा। एकजना गयो त्यहाँ नजिकैबाट औषधि पसलबाट फर्स्ट एडको केही औषधि लिएर आयो, मलमपट्टी गरिदियो। व्यक्तिहरूले अर्को एउटा ट्याक्सी खोजे, त्यसमा राखिदिए, हस्पिटल पुर्याइदिए। अब बताउनुहोस्, उसले आफै घिस्रिएर यो सबै गर्न उसलाई सजिलो हुन्छ कि अरूमाथि आश्रित भएर अरूद्वारा गर्न सजिलो हुन्छ? अरूद्वारा गर्न सजिलो हुन्छ। उसले त अब यहाँ केवल आश्रित भए पुग्यो, केही नगरे पुग्यो, केही नगर्न साथ उसको काम बन्यो। त्यसै गरी मानिलिनुहोस्, जुन अफिसमा हामी काम गर्दैछौँ त्यो अफिसमा बोसले बतायो भोलिदेखि 2 महिना अफिस नआउनु, डबल स्यालेरी, तलब 2 गुणा पाउँछौ, तर यदि काम गर्न आयो भने आधा तलब मात्रै पाउँछौ। यदि यो बतायो बोसले हाकिमले भने कुन चाहिँ बेवकुफ छ जो अफिसमा काम गर्न जान्छ? कोही पनि जाँदैन। कामै नगरिकन यदि 2 गुणा तलब आउँदैछ भने काम गर्न किन जानु? त्यसैले कोही पनि काम गर्न जान चाहँदैन। र काम नगरिकन तलब लिन सजिलो छ कि काम गरेर आधा तलब लिन सजिलो छ? काम गर्दाखेरि त परिश्रम गर्नुपर्छ, काम नगर्नको निम्ति त केही पनि गर्नु पर्दैन। त्यसैले तर्कद्वारा हामी हरेक प्रकारले यही अनुमान गर्न सक्छौँ, यही सिद्ध गर्न सक्छौँ कि शरणागति अत्यन्त सरल छ। र हेर्नुहोस्, वास्तवमा शरणागतिको अर्को एउटा पनि परिभाषा छ, त्यो परिभाषा पनि बताऊँ र त्यस अनुसार यो पनि सिद्ध हुन्छ कि शरणागति सरल छ। र त्यो परिभाषा हो साधनहीन बन्नु। जसरी हामीले केही नगर्नु एउटा परिभाषा बतायौँ, एउटा अर्को परिभाषा बुझ्यौँ निर्बल बन्नु, त्यसै गरी अर्को परिभाषा हो साधनहीन बन्नु। अब बताउनुहोस्, साधन सम्पन्न हुन कठिन हुन्छ कि साधनहीन बन्न कठिन हुन्छ? अथवा साधन सम्पन्न बन्न सरल हुन्छ कि साधनहीन बन्न सरल हुन्छ? अवश्य साधनहीन बन्न सरल हुन्छ। साधनहीनमा के गर्नु पर्यो? केही पनि गर्नु परेन। साधन सम्पन्न हुन त परिश्रम गर्नुपर्छ। यदि कसैलाई बताइयो तिमी प्रधानमन्त्री बन्न पहिले अनि आऊ, प्रधानमन्त्री बन्न त धेरै कठिन छ, पहिला गएर त कुनै पार्टीको साधारण सदस्य बन्नु पर्यो, त्यसपछि गर्दै गर्दै अनेक 420 छल कपट गर्दै गर्दै माथि बढ्दै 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 हुनसक्छ जीवनभरि पनि प्रधानमन्त्री नबन्ला। साधन सम्पन्न हुन कठिन हुनुपर्छ। 1 अरब कमाऊ पहिले अनि आऊ शरणमा। 1 अरब जीवनभरि व्यक्तिहरूले परिश्रम गरेर पनि 1 अरब त परै जाओस्, 10 करोड पनि हुनसक्छ कमाउन नसकु। त्यसैले साधन सम्पन्न बन्न कठिनाई छ, साधनहीन बन्न केही कठिनाई छैन। साधनहीन केही पनि साधन नहोस्, र भगवान साधनहीनलाई प्रेम गर्नुहुन्छ। सब साधन सम्पन्न कहाँ पूछत सब संसार राधे राधे, साधनहीन प्रपन्न कहाँ पूछत नंद कुमार राधे राधे। भक्ति शतक अर्थात संसारमा व्यक्तिहरू साधन सम्पन्नको पछि लाग्छन्। उसलाई किनकि स्वार्थ हुन्छ, त्यसैले उसलाई बाहिरबाट प्रेम गरेको एक्टिङ गर्छन्। उहाँ प्रधानमन्त्रीजी हुनुहुन्छ, सबजना उहाँको वरिपरि घुम्छन्, उहाँलाई तपाईँको जय होस् भन्छन्, उसले गलतै गरे पनि उसको तारिफ गरिदिन्छन्। तर भगवान साधन सम्पन्नलाई वास्ता गर्नुहुन्न। कसलाई वास्ता गर्नुहुन्छ भगवानले? कसलाई प्रेम गर्नुहुन्छ? साधनहीन उनीहरूलाई भगवानले प्रेम गर्नुहुन्छ। अब बताउनुहोस्, साधन सम्पन्न बनेर यदि शरणागत हुनु भनेको भए शरणागति अवश्य कठिन हुन्थ्यो, तर साधनहीन बन्नु नै शरणागति भएको कारणले गर्दा शरणागति अत्यन्त सरल छ। अर्को एउटा सुन्दर
दृष्टान्त लिनुहोस्, मानिलिनुहोस् एउटा चराले उसको चुच्चोमा एउटा मासुको टुक्रा समाएर उड्दैछ, अरु चराहरूले पनि देखे, त्यसपछि झम्टिन गए, लखेटे उसलाई, ऊ उडिरहेछ सबबाट बज्दै। जबसम्म उसको मुखमा मासुको टुक्रा रहन्छ तबसम्म सबले उसलाई लखेट्छन्, ऊ अशान्त रहन्छ। त्यसै गरी ठिक यसै गरी यही अवस्था हाम्रो पनि छ। त्यसैले शास्त्र भन्दछ, तावद् भयं द्रविण देह सुहृन्निमित्तं शोकः स्पृहा परिभवो शोकः स्पृहा परिभवो विपुलश्च लोभः तावन्ममेत्य सदवग्रह आर्तिमूलं यावन्न तेऽङ्घ्रिमवयं प्रविणीत लोकः। भागवत 3:9-6। अर्थात् जबसम्म हामी भगवानको शरणमा जाँदैनौँ अनि यही संसारी विषय वस्तुहरूलाई च्यापिरहन्छौँ, त्यो चरोले आफ्नो चुच्चोमा मासुको टुक्रा च्यापेको जस्तै, तबसम्म हामीलाई सबै प्रकारका दुःखहरू, भय, शोक, अशान्ति आइरहन्छन्। यसको कारण नै त्यही हो कि हामी गरिरहन्छौँ र गरिरहेको कारणले भगवानको शरणमा जाँदैनौँ र भगवानको शरणमा नगएको कारणले गर्दा दुःख नै भोग्छौँ र गर्नासाथ या त हामी राम्रो गर्छौँ या त नराम्रो गर्छौँ। चाहे राम्रो गरौँ चाहे नराम्रो गरौँ, त्यो कर्मको फल अवश्य भोग्नुपर्छ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, नारद पुराण 1:31-70। त्यसैले राम्रो कर्मलाई पनि त्याग्नुपर्छ, नराम्रो कर्मलाई पनि त्याग्नुपर्छ। न त हामी राम्रो कर्म गर्न सक्छौँ न त नराम्रो कर्म गर्न सक्छौँ शरणागतिको अवस्थामा। एकजना पाश्चात्य दार्शनिक भए जोन राइजब्रुक, उनी भन्दछन्, ही ओन्ली इज फिट टु कन्टेम्प्लेट द डिभाइन लाइट हु इज द स्लेव टु नथिङ नट इभन टु हिज भर्च्युज। अर्थात् राम्रो कर्म पनि त्याग्नु पर्छ। जबसम्म हामी कर्मलाई समाएर बस्दछौँ गरिरहन्छौँ तबसम्म परम शान्ति मिल्नेवाला छैन, र जुन क्षण हामी केही गर्दैनौँ अर्थात् भगवानको शरणागति स्वीकार गर्दछौँ, भगवान् भन्नुहुन्छ, क्षिप्रम भवति धर्मात्मा शाश्वत शान्तिम निगच्छति कौन्तेय प्रतिजानिहि नमे भक्तः प्रणश्यति गीता 9:31। अर्थात् तुरुन्तै भगवानले कृपा गर्नुहुन्छ, एक क्षणको पनि विलम्ब गर्नुहुन्न, उहाँ यति कृपालु हुनुहुन्छ। तर त्यसको निम्ति के गर्नु पर्यो? त्याग गर्नु पर्यो, केही नगर्ने अवस्थामा पुग्नु पर्यो। विहाय कामान्यः सर्वान् पुमांश्चरति निस्पृह निर्ममो निरहङ्कारः सशान्ति मधिगच्छति गीता 2:71। त्याग गर, यो जुन गर्ने स्वभाव छ हाम्रो बानी छ यसलाई त्याग गर्नु पर्यो, केही नगर्नु पर्यो। जुन अघिको दृष्टान्तमा पक्षीले मासुको टुक्रा समाएर उडिरहेको थियो, जुन क्षण उसले त्यो मासुको टुक्रा छोडिदिन्छ त्यही क्षण अब कसैले पनि उसलाई लखेट्दैनन्, ऊ अब शान्त हुन्छ, भय रहित हुन्छ। त्यसै गरी अहिले हामी यो गर्ने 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 यही कारणले गर्दा दुखी छौँ, जुन क्षण गर्न छोडिदिन्छौँ त्यही क्षण शान्त हुन्छौँ। अब बताउनुहोस्, त्यो पक्षीले चुच्चोमा मासुको टुक्रा समाएर उडिरहन उसलाई सजिलो हुन्छ कि छोडिदिन सजिलो हुन्छ? अवश्य छोडिदिन सजिलो हुन्छ। त्यसैले निष्कर्ष के हो भने, शरणागति अत्यन्त सरल छ। त्यसैले तुलसीदासजी महाराज पनि भन्नुहुन्छ, कहु भगति पाथ कवन प्रयासा योगन मख जप तप उपवासा। अर्थात् के नै परिश्रम छ र भक्तिमा या शरणागतिमा, न त यहाँ योग गर्नु छ, न कुनै कर्म गर्नु छ, न जप तप गर्नु छ, न व्रत बस्नु छ, केही पनि गर्नु छैन, यति सजिलो छ। त्यसैले निष्कर्ष के हो भने, शरणागति अत्यन्त सरल छ।
अब जुन एउटा तर्क हामीले राखेका थियौँ कि अहिलेसम्म म शरणागत हुन सकेको छैन या हामी शरणागत हुन सकेका छैनौँ, अनादिकालदेखि अनन्त जन्म हाम्रा बिते, अनन्त पटक महापुरुषहरूको प्रवचन सुन्यौँ, प्रयत्न पनि गऱ्यौँ तैपनि शरणागत हुन सकेनौँ, यसको मतलब शरणागति अवश्य कठिन हुनुपर्छ। यो जुन तर्क हामीले राखेका थियौँ यो तर्क वास्तवमा गलत तर्क हो। किन? किनकि मानिलिनुहोस् एउटा व्यक्तिले एउटा कम्प्युटर खोल्नको निम्ति वर्षौँदेखि प्रयत्न गर्दैछ तर उसलाई पासवर्ड नै थाहा छैन त्यसको, या पासवर्ड थाहा भयो भने पनि त्यो पासवर्ड नै उसले हान्दैन, अरू नै के नै हो के गरिरहन्छ भने यस प्रकारले उसले जीवनभरि पनि त्यो कम्प्युटर खोल्न सक्छ? सक्दैन। वास्तवमा कम्प्युटर खोल्न असाध्यै सजिलो छ, उसले केवल पासवर्ड हाने पुग्छ, तर उसले सही चिज नगरेको कारणले गर्दा उसले अहिलेसम्म त खोल्न सकेन। त्यसैले यदि उसले तर्क दियो कि मैले वर्षौँदेखि कम्प्युटर खोल्न प्रयत्न गर्दैछु तैपनि खोल्न सकेको छैन, त्यसैले यो कम्प्युटर खोल्ने कार्य अत्यन्त कठिन कार्य हो, दुर्गम कार्य हो, यो उसको तर्क गलत हो नि। यदि कोठालाईमा जानु छ ढोका खोलेर चाबी लागेको छ त्यहाँ ताला भने त्यो तालालाई खोल्न साथ चाबी राख्न साथ छिराउन साथ त्यो ताला खुल्छ या ढोका खुल्छ, सजिलै कोठाभित्र प्रवेश गर्न सकिन्छ। तर त्यो चाबी खोल्ने कार्य नगरिकन ढोका ढकढकाएर लात्तीले हानेर ठेलेर अनेक प्रयत्न उसले वर्षौँदेखि गर्यो भने पनि त्यो त सम्भव छैन। त्यसैले यदि कुनै कार्य मैले अनादिकालदेखि प्रयत्न गरिरहेको छु र आजसम्म पनि हुन सकेन त्यसैले त्यो कार्य कठिन छ भनेर कसैले तर्क दिन्छ भने त्यो तर्क आफैमा सही तर्क होइन। त्यसैले यहाँ जुन तर्क राखिएको थियो कि अहिलेसम्म म शरणागत हुन सकेको छैन त्यसैले शरणागति अत्यन्त कठिन हुनुपर्छ, यो तर्क हामीले गलत सिद्ध गऱ्यौँ र यसअघि नै हामीले शरणागति अत्यन्त सरल छ यसलाई हामीले सिद्ध गरिसक्यौँ। अब हाम्रो मनमा या यहाँहरूको मनमा पनि अनेकौँ जिज्ञासाहरू आए होला कि यदि शरणागति यति सरल छ भने आजसम्म हामी किन शरणागत हुन सकेनौँ? यो पहिलो प्रश्न र अत्यन्त महत्त्वपूर्ण प्रश्न। त्यसै गरी यो शरणागति केले गर्ने हो, कसरी गर्ने हो, दोस्रो प्रश्न। यस्ता अनेक प्रश्नहरूको अब समाधान गर्नु छ, गरिनेछ, तर आज होइन भोलि। जय श्री राधे।